ध्यान शिविर आज कति दिन भयो? आज 8 दिन भयो, अब 2 दिन मात्रै बाँकी रहेको छ। उपकारी विमल भन्तेजीको उपनिषद्लाई विशेष राखेर भगवान्ले देशना गर्नुभएको धर्मखण्डहरू मध्येमा यो पालि चाहिँ शील वेद सूत्र यसैले नै धेरै टाइम बितिरहेको छ र आज पनि समाप्त त गर्न सकिँदैन जस्तो छ। विशेष गरी योगीहरूलाई अहिले वर्तमानमा योगीहरूले आचरण गर्ने विषयमा चाहिँ धेरै बुझ्न जरुरत छ र बहुश्रुतहरू पछि पछि धेरै खोज्दै जानुपर्छ। तर अहिले वर्तमानमा चाहिँ योगीहरूलाई आचरणमा बाधा नहुनको लागि, आचरण गर्नमा बाटो खुल्ला हुनको लागि, कतैबाट रोकट नहुनको लागि यो चाहिँ योगीहरूमा धेरै जरुरत छ। किन भन्दाखेरि ध्यान भावना आचरण गरेर निर्वाण जाने मार्गमा कोसिस गरेर आफू हिँड्ने गति सफल नै भएन भनेदेखि, हिँड्ने गति पुग्न सकिएन, परिश्रम गति फल भएन भनेदेखि पनि योगीहरूलाई त्यति कल्याण भएन भयो त। त्यही भएर योगीहरूले ध्यान भावना आचरण गर्ने साँच्चै नै निर्वाणको इच्छा भएका योगीहरूले हो भने अगाडि जान्नपर्ने कुराहरू धेरै छन् आफ्नो मार्गमा विरोधी नहुनको लागि। र मार्गमा विरोधी नहुनको लागि आफूले जान्नपर्ने कुरा पहिलो स्वरूप जानिराखेको छ भने आचरण गर्नमा आफूलाई सजिलो हुन्छ, आचरण गर्नमा शङ्का दूर भएको हुन्छ। जान्नपर्ने कुरा सबै छोडिरहेका छन्, आचरण मात्रै गर्छु भनेर त पुगिँदैन, पुगिन्छ त पुगिँदैन। ध्यान बसेर निर्वाण मिल्छ भन्छन्, ध्यान बस्दैमा निर्वाण, ध्यान बस्दैमा निर्वाण, ध्यान बस्दैमा मिल्दैन, ध्यान नगरी पनि मिल्दैन। र निर्वाण भन्ने कुरा सही प्रकारले पहिलो स्वरूप बुझेर भगवान्ले त्यही भएर पर्यति शासन, पतिपति शासन, पतिविध शासन भनेर शासन कति प्रकारले बताउनु भएको छ? कुन प्रकारले पर्यति शासन भनेको के हो भन्दा पहिला बुझ्न पर्ने शासनलाई पर्यति शासन भनिन्छ। पहिला सुनेर पढेर यो बुझ्नपर्ने, अहिले यहाँ धर्म देशना गरेको के हो भन्दा पर्यति शासन गरेको, धर्म देशना गरेको पर्यति शासन गरेको। योगीहरू ध्यान बस्नुभएको के हो त भन्दा पतिपति शासन, पतिवेद शासन भनेको चाहिँ निर्वाण प्राप्त गरिएको के हो, पतिवेद हो भनेको निर्वाणलाई छर्नङ्ग जानिएको ज्ञान, पतिवेद शासन भनेको निर्वाण प्राप्त गरिएको। र निर्वाण प्राप्त त योगीहरूको आचरण सफल भए प्राप्त हुने कुरा हुन्छ। र विशेष चाहिँ योगीहरूलाई अहिले आचरण गर्नमा, आचरण गर्नमा पर्यति पहिला चाहिएको। जस्तो पानी भर्नु छ भन्दाखेरि पहिलो स्वरूप टाङ्की चाहिन्छ कि चाहिँ, टाङ्की चाहिन्छ, टाङ्की छ भने बल्ल पानी भर्न सकिन्छ, पानी छ भने बल्ल पानीमा उम्रिने कमलको फुल उम्रिन सक्छ। अर्थकथामा पनि त्यसरी बताउनु भएको छ, कमलको फुल हुनु छ भने त्यहाँ के चाहिन्छ भन्दाखेरि पानी चाहिन्छ, पानीको लागि के चाहिन्छ, टाङ्की चाहिन्छ। त्यसो हुँदा टाङ्की पहिला छ भने बल्ल पानी भर्न सकिन्छ, पानी भरियो भनेपछि पानीमा उम्रिने फलहरू कमलको फुलहरू उम्रिन्छ। र त्यस्तै टाङ्की भन्ने के हो भन्दा पर्यति शासन, पर्यति छ भने बल्ल पतिपति हुन्छ, पतिपति छ भने बल्ल पतिवेद भन्ने सफल हुन्छ। त्यस कारणले पर्यति किन गर्न परेको त भन्दाखेरि बुझ्नको लागि, किन हो बुझ्नको लागि, आफू हिँड्ने बाटोमा कुनै विघ्न बाधा नहोस्, कुनै विघ्न बाधा नहोस् भनेर विघ्न बाधालाई सबै हटाउन सक्नको लागि पर्यति शासन। किन विघ्न बाधा भन्दा तपाईँ हामी निर्वाण जाने छ भने निर्वाण जाने बाटो बहुत मध्यम छ, बहुतै मध्यम छ। मध्यम भनेको त बुझ्नुभयो नि, के हो बिचको बाटो। तर तपाईँ हामी त्यो बिचको बाटो कहिले पनि हिँडेको थिएन, पहिला पहिला कुनै जन्म पनि हिँडेको थिएन, बिचको बाटो भन्ने कुरा जानिएको पनि थिएन। किन पहिला पहिला कहिले पनि हिँडेको थिएन भन्न सकियो भन्दाखेरि बिचको बाटो हिँडेको भए निर्वाण पुगिन्थ्यो, निर्वाण नपुगेकोले गर्दाखेरि बिचको बाटो कहिले पनि हिँड्न सकिएन। हामी हिँड्यौँ छेउ बाटो,
कता बाटो सही बाटो कहिले काम गुण पट्टिबाट गुन्यौ कहिले आफू आफूलाई दुःख कष्ट दिने पट्टिबाट हिँड्यौ काम गुण पट्टिबाट काम सुख लुक नियोग हो पञ्च काम गुणमा चुल्लीमा डुबेर पनि गयो कति जन्म कति जन्म त संसारमा दुःख भएर सही मार्ग नचिन्दाखेरि आफू आफूलाई दुःख कष्ट दिएर पनि आचरण गरिदियो दुःख कष्ट दिएर आचरण गरे पनि छेउ लाग्यो पञ्च काम गुणमा डुबेर भुलेरै त्यसैमा टाइम बिताइयो भने पनि छेउ लाग्यो र मध्यम भनेको के हो त भन्दा दुःख कष्ट दिएर पनि कष्ट सहेर पनि होइन काम गुणमा चुल्लोमा डुबेर पनि होइन र काम गुणमा पनि नडुबिकन दुःख कष्ट सरीलाई दुःख पनि नदिकन दुःख पनि नदिकन काम गुणमा पनि नडुबिकन बिचबाट जानुपर्छ र जस्तै कि ध्यान भावना आचरण गर्दाखेरि पनि अहिले विदर्शना आचरण गर्दाखेरि पनि आफूलाई चित्त बुद्ध कुरा सोचेर त्यसमा सोचेर त्यसमा आनन्द मागेर गइयो छ भने काम गुण कुराबाट गइयो कताबाट गइयो काम गुणतिरबाट गइयो कुनै चित्त बुद्ध कुरा भयो आफूलाई मनपर्दो कुनै काम आरुङ्गा सम्झना आएर त्यहीपट्टि चिन्तन गर्दै गइयो भने छेउ लाग्यो आफू आफूलाई दुःख कष्ट दिएर त्यो आचरण गरियो भने पनि अशक्तिलाई मथाउने गरेको त्यो पनि छेउ लाग्यो मध्यम भनेको दुःख दिने पनि होइन काममा तान्दिने पनि होइन मध्यम भनेको के हो त भन्दा हिजोका प्रश्नोत्तरलाई पनि हेरौँ हिजोको प्रश्नोत्तर कहाँ पुगिरहेको छ भन्ने त थाहा छ नि हिजोको प्रश्नोत्तर कहाँ पुगेको छ विशाखले आखिरी के सोध्नु भएको थियो सक्काय निरोध गामिनी पतिपदा सक्काय निरोध गामिनी पतिपदा अयो उच्चति अरे अयो हे धमति न सक्काय निरोध गामिनी सत्काय निरोध हुने मार्ग भनेर भन्दछन् कतम हो लुख अयो सत्काय निरोध गामिनी पतिपदा त्यो भगवता भगवता भगवान्ले कुन चाहिँ मार्गलाई सत्काय निरोध गामिनी वा निर्माण गामी मार्ग भनेर भन्नुहुन्छ विशाखले सोध्नुभएको धमन्दिन दिनुभएको उत्तर के हो अयम खो विशाख अरियो अथङ्गीको मगो सक्काय निरोध गामिनी पतिपदा त्यो भगवता अयम खो विशाख हे विशाख आविषो अयम यसै आर्य अष्टाङ्गिक मार्गलाई भगवान्ले सत्काय निरोध गामिनी मार्ग भनेर भन्नुभएको छ यो आर्य अष्टाङ्गिक मार्ग हो यो मार्गलाई नै धर्मचक्रमा पनि यसलाई मध्यम मार्ग भन्नुभएको छ मध्यम मार्ग के हो भन्दा आर्य अष्टाङ्गिक मार्ग भनेर अहिले आर्य असङ्ग मार्गमा हेर्दाखेरि कुन मार्ग तिनवटा समाधि मार्ग तिनवटा प्रज्ञा मार्ग दुईवटा कुन मार्ग तिनवटा समाधि मार्ग तिनवटा प्रज्ञा मार्ग दुईवटा त्यसो हुँदा तपाईँ हामी कुन मार्ग त अहिले अब योग ध्यानमा बसेको बेलामा सुल छँदैछ सुल छँदैछ यसलाई हिजो पनि बताइयो यसलाई विशेष गरेर बताइराख्न परेन यसलाई छोडिदिनु समाधि भनेको एकाग्रता हुनु के हुनु समाधि मार्ग चाहिँ अहिले प्रज्ञामा जाँदाखेरि पनि समाधि नभई पनि हुन्न यिनी पाँचवटा चाहिँ कारक मार्ग हो हिजो पनि भन्यो के मार्ग कारक मार्ग हो नि पाँचवटा अहिले काम गर्ने चाहिँ यिनी पाँचवटा हो अहिले जति हो काम गर्दै जाने चाहिँ यी पाँचवटाले अहिले जस्तो ध्यान बस्दाखेरि पहिलो सुरु सही प्रकारको कोसिस हुन पर्यो राम्रो कोसिस हुन पर्यो केको लागि कोसिस भन्दाखेरि मन एकाग्र हुनको लागि कोसिस समाधि हुनको लागि भएको कोसिस र विपश्यनामा पुगेको कोसिस चाहिँ उत्पत्ति विनाश हेर्नको कोसिस उत्पत्ति विनाश हेर्दा पनि कोसिस नभई हुन्न एकाग्र लिनको लागि पनि कोसिस नभई हुन्न विपश्यना ज्ञान छिट्टिँदै गए पनि यो कोसिस नभई हुन्न कोसिस अन्तिम निर्माण पुग्नेसम्म यो कोसिस नभई हुँदैन कोसिस भने कस्तो राम्रो त्यही भएर सम्मा वायम वायममा त अब मिथ्या वायम पनि छ सम्मा वायम पनि छ नराम्रो कोसिस पनि छ राम्रो कोसिस पनि छ अहिले भगवान्ले चाहिँ सम्मा भयो म राम्रो कोसिस है राम्रो कोसिस होस् हुनको लागि पनि कोसिस नभई हुँदैन समाधि हुनको लागि पनि कोसिस नभई हुँदैन सही विचार हुनको लागि पनि कोसिस नभई सही देख्नको लागि पनि कोसिस नभई सही देखेर आचरण बढाउँदै लान पनि कोसिस नभई
त्यो भएर यो कोर्स सुरुदेखि अन्तिमसम्म नै चाहिन्छ। अहिले समाधि लिँदा पनि यो समावयममा छँदैछ, उता विपस्सनामा जाँदा पनि समावयममा नभई हुँदैन। त्यही भएर यिनी त्यो पाँचवटा चाहिँ छुट्याहरू हुँदैन, पाँचवटा छुट्याएर हुँदैन। त्यही भएर राम्रो कोसिस अहिले जो योगीहरू जब ध्यान बसेर अब यो मनलाई कतिजना दिन्न भनेर श्लोकमा कोसिस गर्नुभयो, श्वासप्रश्वासबाट कतिजना दिन्न भनेर भित्रबाट हुर्य भइरहेको कोसिस भइरहेको मनलाई समावयममा भनिन्छ। समावयममा भनेको थपक्क पलेटी मारेर बसेर आँखा चिन्न गरेर यसरी बसेकालाई समावयममा भनेको होइन, रूपको कोसिसलाई यो जग्गामा होइन, मनको कोसिस रूपको कोसिसलाई भनेको होइन, मनको कोसिस कुन कोसिस रूप त बस्ला दुई घन्टा तिन घन्टा पनि बसेला, मनको कोसिस छैन भनेपछि समावयममा भएको छ त, समावयममा भएको छैन। त्यसो हो र कोसिस के को भन्दा मनको, मनको कोसिस राम्रो कोसिस गरिरहेको, बराबर कोसिस भइरहेको, बराबर कोसिस गरिरहेको मनले कोसिस गर्दा योगीहरू गलिन्छ कि गलिन्न, मनले कोसिस गर्दा गलिन्छ कि गलिन्न, रूपले कोसिस गर्दा पनि मनले कोसिस गर्दा पनि कुन गलेको राम्रो, कुन गलेको राम्रो, मनले कोसिस त गर्न पऱ्यो कि परेन, र कोसिस गर्न पऱ्यो मनले पनि किन गल्न परेको भन्दाखेरि क्लेशले गर्दा, किन हो क्लेशले तान्न खोज्छ बाहिरतिर, आफूले बाहिर जान नदिनको लागि यहाँ कोसिस गर्न पऱ्यो। ऊ घरिघरि बल गर्छ, बल गरिराख्नुलाई रोक्न परेकोले गर्दा गलेको, साँच्चै नै बल गर्न छोड्यो रोक्न पर्ने छैन, आनन्द समाधि भयो भने गलिन्छ त, आनन्द समाधि भयो भने गलिन्छ त, त्यसो गलेको किन हो क्लेशले गर्दा, किन क्लेश भएको समाधि नहुनाले, किन हो त्यसो हो, यो समाधि मार्गलाई केलाई हटाउने रहेछ, क्लेशलाई हटाउँछ, समाधि मार्गले क्लेशलाई हटाउँछ। के हटाउँछ भन्दा पाँच प्रकारका निवारण धर्मलाई हटाउँछ, पाँच प्रकारका के धर्मलाई, निवारण धर्म, निवारण भनेको त जान्नुभयो नि, निवारण भनेको के हो, निवारण भनेको बन्द गर्ने, केलाई बन्द गर्ने त भन्दा निर्वाणलाई बन्द गर्ने, ज्ञान खुल्नलाई बन्द गर्ने, ज्ञान खुल्नलाई बन्द गरेपछि नै निर्वाणलाई बन्द गर्यो। त्यही भएर निवारण भनेको एउटा ढकनी हो बन्द गर्ने। अनि निवारण कतिवटा छन् त भन्दा पाँचवटा, काम छन् त निवारण, लोभबाट हुने निवारण, कामगुणको इच्छा कामगुणमा तानिने निवारण, कामगुणमा यो पनि चाहियो ऊ पनि चाहियो सबै थोक चाहियो, धन कमाउन पनि चाहियो, राम्रो खान चाहियो राम्रो लाउन चाहियो, राम्रो रङ्गी चङ्गी पनि चाहियो, राम्रो रमिता हेर्न पनि, यो के हो काम छन् त निवारण। व्यापार निवारण देश, व्यापार निवारण भनेको के हो देश, देश भने चित्त नबुझ्ने, घरिघरि चित्त नबुझ्ने त्यसलाई व्यापार भनिन्छ। हो यो चित्त नबुझ्ने देश भावना रिस भावना छ भने पनि त्यसले पनि भन गर्छ, लोभले पनि ज्ञान हुनलाई निर्माण जानलाई भन गर्छ, रिसले पनि ज्ञान हुनलाई निर्माण जानलाई भन गर्छ। रिस भनेको नै झडङ्ग रिसाएर टम्टा झगडा गरेकालाई मात्रै नलिनु होला, रिस भनेको चित्त बुझेन भने के हो, चित्त बुझेन भने के हो रिस हो। अब योगीहरू टाउको दुखिरहेछ, टाउको दुखिरहेछ त टाउको दुखेकालाई चित्त बुझ्छ, टाउको दुखेकालाई चित्त बुझ्छ, चित्त बुझेन भने के भइसक्यो रिस उठ्यो कि उठेन, केसँग रिस उठ्यो, दुखेकासँग के हो रिस उठ्यो। हो त्यो रिस उठ्नु बित्तिकै अब अनित्य भेट्नुहुन्छ त, रिस उठ्नु बित्तिकै समाधि छैन, क्लेशले समाधिलाई उडाइदिन्छ। त्यही भएर झानबाट पतन भयो, झानबाट पतन भयो भनेको अरू होइन मनमा क्लेश बसेको, झानबाट पतन भयो भनेको सुन्नुभएको होइन, सास चरा के हो, जाम भने के हो समाधि, जाम भने के हो, जाम चरो भनेको समाधि चरो भएको, किन समाधि बिग्रियो भन्दा यिनी निवारण आइदिनु हाले, निवारण बसिदिने बित्तिकै समाधि छ त, अनि समाधि छैन निवारण बसेको छ भने प्रज्ञा हुन्छ त, समाधिको आधारबाट हुने प्रज्ञा हो, समाधिको आधारबाट हुने प्रज्ञा हो।
गुलास छ भने बल्ल पानी अडिन्छ नि, गुलासै छैन त पानी अडिन्छ त। समाधि छ भने बल्ल प्रज्ञा हुन्छ, समाधि छैन भने प्रज्ञा नै हुन्न। अहिले समाधि के भइसक्यो? पतन भयो। के भयो? पतन भयो। केले जग्गा लियो? क्लेशले। निवारण क्लेशले, क्लेशले जग्गा लियो भनेपछि अब प्रज्ञा आउँछ त। त्यही भएर के धर्म भन्छ यसलाई? भाषाले भन्यो भने बन्द गर्ने धर्म, ज्ञानलाई बन्द गर्ने, निर्वाणलाई बन्द गर्ने, ज्ञानलाई बन्द गर्ने, निर्वाणलाई। त्यही भएर हो यो समाधि किन चाहिएको त भन्दा निवारणलाई हटाउन। समाधि र निवारणलाई हटायो भनेदेखि बल्ल बाटो खुल्यो, बन्द गर्ने छैन। बन्द गर्नलाई हटाएपछि बल्ल जानु पर्यो नि। बन्द भइरहेको छ जबरजस्ती जान्छु भनेर के भइरहेको छ? त्यही भएर हो यो समाधि चाहिँ सुरुदेखि अन्तिमसम्म चाहिन्छ। हो यो सम्मावायम सम्मासति सम्मा समाधि, त्यसले सुरुदेखि अन्तिमसम्म निर्माण पुग्नेसम्म नै चाहिन्छ। कारक मार्ग, के मार्ग? कारक मार्ग। समाधि छ भने कामसँग निवारण पनि हटाउँछ, व्यापार निवारण लाजन हटाउँछ, उता खिमा निवारण उद्धक कुकुच निवारण विचिकित्सा निवारण भनेर यसले पाँच प्रकारका निवारणलाई हटाउँछ। समाधिले कति प्रकारका निवारणलाई? निवारण समय दुति समथ, निवारण समय दुति समथ, निवारण निवारण धर्मलाई समय दुई निवारण सेवा भएको हुनाले त्यसलाई नै समथ भनिन्छ। समथ भनेको समाधि नै हो। र हो कामसँग निवारण लोभ मनमा आयो, समाधि छैन त्यो बेलामा। यदि लोभ विषयको सोचाइ पऱ्यो त्यो बेला समाधि छैन, रुकिरहेको छ, समाधि छैन। यदि चित्त बुझेन कोही बेला बस्दा बस्दै शरीरमा धेरै खुट्टा दुख्ने ज्ञान दुख्ने भयो, लोकको भनाइले खुट्टा दुख्ने ज्ञान दुख्ने भन्ने भनाइमा छ कि छैन? दुख्यो, अब दुखेकोलाई पनि आफैले खप्न पऱ्यो जस्तो भइरहेछ। खपेको पनि मैले नै हो भन्ने त हुन्छ कि हुन्न? मैले नै हो भन्ने हुन्छ पृथक जन्ममा। अनि दुख्यो एकछिन, खप्दै खप्दै धेरै दुख्दै आयो चित्त बुझ्छ। अनि दुखुन्जेलमा खप्पिएको छ, खप्दा खप्दै धेरै दुख्यो भने मनमा चित्त बुझ्छ कि बुझ्दैन? चित्त बुझ्दैन। अरू हो कि दोष हो? दोष अनुसार आइगयो व्यापार निवारण। व्यापार निवारण आयो भने अघि हुँदै गरेको समाधि के भयो? समाधि पतन भयो, जान्छ रे भयो। समाधि भएको बेला योगी बेला ध्यान भयो। अब यो ध्यान प्रथम ध्यान सिद्धिमा नपुगे पनि प्रथम ध्यानको लक्षणमा त गल्ती भएन। प्रथम ध्यानको लक्षणमा गयो, निवारण हुने बित्तिकै ध्यान पतन भयो। पतन हुने बित्तिकै ज्ञानमा जान्छ र ध्यान नै गिर्यो भन्ने बित्तिकै ज्ञानको त बाटै छैन। किन भन्दा ध्यान राम्रो भयो भने बल्ल ज्ञान हुन्छ। ध्यान नै आफू पतन भइसक्यो, ध्यान नै पतन भयो भनेदेखि निवारण धर्मले जग्गा लिइसक्यो भने ज्ञान हुँदैन। त्यही भएर ध्यान भावना आचरण गर्ने व्यक्तिमा यो बहुत जरुरत छ। अहिले धम्मदिन्दले भन्नुभएको पनि यो कुरालाई, अयम एव आर्य असङ्गीको मगो सेयथिदम, यही आर्य असङ्गी मार्ग हो। त्यो असङ्गी मार्ग शील मार्ग, समाधि मार्ग, प्रज्ञा मार्ग। मैले छोट्याएर भनेको आँकडै हिजो भनेको थिएँ, हो जुन आँकडा हिजो बुझ्नुभयो होइन? आज चाहिँ त्यता लम्ब्याउने भन्ने समय धेरै कटेर जान्छ। योगीहरूको आचरणतिर धेरै जाउँ आज चाहिँ। आचरणतिर त मैले कसरी चाहिँ आचरण गर्नुपर्छ भन्ने कुरा। र अहिले अब कामसँग निवारण, व्यापार निवारण, किन मिद्ध निवारण, किन मिद्ध, किन मिद्ध भनेको लात्तिने, झुल्ने। के हो झुल्ने? मन लात्यो भने अनि के हुन थाल्छ? झुल्न थाल्यो। बस्दा बस्दै ध्यान बस्दा बस्दै लक्ष भयो भन्ने बित्तिकै किन मिद्ध आयो? के आयो? किन मिद्ध आयो? किन मिद्ध आयो भन्ने बित्तिकै समाधि छ त। अघि लात्तिँदाखेरि कोसिस पनि छैन, होस पनि, होस पनि छैन, कोसिस पनि छैन, समाधि पनि छैन। अनि कसै कसैलाई यस्तो लैराले होस दियो, म निदा छैन भन्ने पनि छन्। म होस नै छु अरे, के हो निदाएको त होइन नि, झुलेको के हो? तर झुल्दाखेरि नै यिनी छन् त, यिनी तिनटै छैनन्। हुरिया पनि छैन, अब हुरिया भएर चाहिँ निस्कियो त टाउको। अब हुरिया नै छैन भने सती छैन, समाधि पनि छैन। यिनी सती समाधि केही छैन भने प्रज्ञा छैन। यसो होस दिँदाखेरि अब कस्तो शब्द आउँछ? म निदा छैन, अब
निदायो भन्ने भयो भन्ने हुँदै होला नि, ननिदाएको छैन, ननिदाए पनि समाधि भएको छैन, के भएको छैन हो त्यो थिन निद्रा त अझ भित्री चोर हो अरे, के हो भित्री चोर हो अरे थिन निद्रा, बाहिरी चोरबाट गएर यसो सुरक्षा गर्न सजिलो हुन्छ, भित्री चोरलाई हटाउन दुःख छ, सकि छैन भित्री चोर हो अरे। जब झप्प निद्रा राख्दाखेरि योगीहरूलाई निद्रा अप्ठ्यारो निद्रा हुन्छ कि मिठो निद्रा हुन्छ, फकाई फकाई सबै भएको सती पनि चोरिदिन्छ, समाधि पनि चोरिदिन्छ, वीर्य पनि चोरिदिन्छ, श्रद्धा प्रज्ञा सबै चोरिदिन्छ, जुन राम्रो चिज जति सबै चोरिदिन्छ, नराम्रो चिज जति सबै थुपारिदिन्छ, राम्रो चिज जति सबै चोरिदिन्छ। त्यसैमा चाहिँ आफूलाई चाहिँ त्यो निद्रा कस्तो भइरहेछ, राम्रो जति सबै रुचेको थाहा छ त, नराम्रो जति थुप्रेको थाहा छ त, अझ के भइरहेछ, मिठो भइरहेछ। त्यही भएर समाधि यही समाधिको बाधक भित्री चोर, किन मृद्ध समाधिनी, किन मृद्ध समाधिनी, किन मृद्ध, किन मृद्ध भने धर्म समाधिनी, समाधि जस्तो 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 भएर लट्ठाइदिन्छ अरे। रूपमा त समाधि हुन थाल्यो, मन एकाग्र राम्रो छ कि समाधि भन्दा भन्दै, अनि उर्य के हुन्छ, कमजोर हुँदै गयो कोसिस, कमजोर हुँदै गयो, एकछिन हेर्दा हेर्दै कोसिस के भयो, अनि समाधि हुन हुन पनि थालेको थियो, समाधिको लक्षणमा आइसकेको थियो, कोसिस कमजोर भयो, कोसिस कमजोर हुँदै गयो, समाधि र कोसिस फिटफाएन, फिटफाएन कोसिस कमजोर भयो, समाधि अलिकति कटेर भयो, अनि कोसिसको सहयोग नपाउँदाखेरि अनि त्यो समाधिबाट के भयो, लाटेनीतिर गयो, अनि झप्प बनाउनुतिर गयो, अनि नुग्नेतिर गयो। जब नुग्न थालेपछि भित्र उर्य पनि छैन, अनि सती पनि छैन, समाधि पनि छैन, प्रज्ञा त कहाँ गयो गयो, यदि जुन हुनुपर्ने पाँचवटामा एउटै पनि छैन भनेपछि सबै रुच्याए कि रुच्याएन, सबै रुच्याउनेलाई के चोर अरे, भित्री चोर। अझ भित्री चोर आयो भने योगीहरू एकछिन गएर झप्प सुत्न पा भने चोरलाई गएर झन् पालिन्छ कि पालिन्न, चोरलाई झन् पालिन्छ अरे। र हो यो निवारण, निवारण धर्म यो थिन्नमित आयो भने पनि यसले पनि बन्द गर्छ, के गर्छ, उद्धस छ, कुकुर छ, मन बाहिर कुद्नु, कुकुर छ, पछुतो हुनु, पछुतो हुनु, बाहिर कुद्नु, धेरै सोचाइतिर पर्नु, जब ज्ञान बस्दा बस्दै एउटा सोचाइ पऱ्यो, सोचाइतिर यस्तो बग्यो, उद्धस्त भयो, हो त्यो उद्धस्त भएको बेलामा पनि अघिको उर्य पनि छैन, समाधि पनि छैन, सती केही पनि छैन, प्रज्ञा केही पनि छैन, बाहिर भयो, अनि बाहिर गयो सती उर्य समाधि नभएको बेलामा त्यो उद्धस्तले पनि निर्वाणलाई बन्द गरिरहेको छ। अघि त्यसैमाथि अन्त समाधि भएन भने मलाई त समाधि नै भएन, यो जन्म त मलाई हुन्न होला, मैले कति पाप गरेर आएँ, त्यतिखेर आयो कति पाप गरेर आएँ, पाप गरेको बेलामा आउँछ त, मैले कति पाप गराएँ, कतिलाई धोका दिएँ, कतिलाई ठगेँ, कति प्राणी मारेँ, कति नराम्रो काम गरेँ, हुन्न होला मलाई त यो जन्ममा गएर पछुतो आइदियो, फेरि के आइदियो, पछुतो आइदियो। उद्धस्तको साथमा यो कुकुर त सँगसँगै आउँछ, फेरि यिनी दुइटा आइदिँदाखेरि खै मलाई त हुन्न होला भन्ने बित्तिकै हुक्मत हार्ने बनाएको बनाएन, एक भएको समाधि पनि रुच्याइदियो, त्यसैमाथि हुक्मत पनि हार्ने बनाइदियो, जे होस् अनि आखिरी केही चाहिँ लानु भने अर्को जन्मलाई पारमी त होला, आखिर कता बुझ्यो, पारमी त होला, अलिअलि त गर्दै जाउँ, आज त राम्रो भएन, भोलि अलिक कोसिस गर्छु। यो चाहिँ उद्धार छ, कुकुर छ, निवारण, अनि विचिकित्सा निवारण पाँचमा चाहिँ के हो, विचिकित्सा निवारण, विचिकित्सा निवारण भनेको शङ्का, के हो शङ्का, शङ्का भयो ध्यान बस्दा बेला शङ्का आयो भने पनि त्यसले पनि निर्माणलाई बन्द गर्छ, त्यसले पनि निर्माणलाई बन्द गर्छ। यो बाटो यसरी धुमधुम डुबसेर यो साँफा मात्र गएर होला कि कुनै भगवान्को नाम जप्न पाएको, कतिपयलाई त्यो पनि आउँछ घाम न आउँछ कतिपयलाई, अब धुमधुम त्यो बसेर सास मात्र छोडेर खोइ निर्माण गइयोला कि बस्यो, कि त एउटा नाम जप्न पाएँ, धेरै जसैलाई जपको छापा पनि बसेको हुन्छ झन् भगवान्को नाम जप्न पाएँ, कि त एउटा
प्रार्थना गरेर बस्न पाएको अब न नाम जप्नु छ न केही छ धुमधुम त्यो बसेर कोही होला के त विचिकित्सा के हो विचिकित्सा बरु नाम जप्नु भने त माथिबाट थाहा पाउँदै खुसी हुन्थ्यो अहिले नामै नजपेपछि थाहा पनि पाउँदैन खुसी पनि गर्दाखेरि यो धुमधुम त्यो बसाइले पुग्योला कि ध्यान बस्न गर्दै शङ्खा के हो अनि होला के त पुग्योला के त भन्ने भन्ने मन आएपछि साँच्चैको कोसिस आउँछ र आफैमा त शङ्खा भइसक्यो शङ्खा भइसकेपछि साँच्चैको कोसिस आउँदैन त्यहाँबाट त्यो शङ्खाको चिन्तन हुन थाल्यो यो वीर्य पनि हरायो सती पनि हरायो समाधि प्रज्ञा सबै हरायो कता गयो भन्दा शङ्खातिर जब शङ्खा भयो भन्ने बित्तिकै नै जङ्गलमा हराएको व्यक्ति जस्तो भइगयो जङ्गलमा हराएको व्यक्ति घर कता हो जान्दैन पूर्व पश्चिम उत्तर दक्षिण पनि जान्दैन पूर्व पश्चिम उत्तर दक्षिणै जानेन आफू जाने कता हो थाहा नै छैन अनि भेटिन्छन् गोरेता धेरै किसिमका यता हो कि कता हो कता यो बाटो जाने हो कि यो बाटो जाने हो कि कुनै जबबाट ईश्वरको नामबाट जाने हो कि या यही श्वासप्रश्वासबाट मात्रै हो कि या कुनै ठुलो जङ्ग यज्ञबाट हो कि त केबाट हो कता होला अनि आफू अलमल भयो बिचमा बसेर सोच्न थालो अनि अलमल हुँदा हुँदै कतै पनि लम्किन सकेन बिचैमा समय सक्यो रात परेपछि हिँड्न सक्छ त बिचैमा रात पऱ्यो रात परेपछि बास बस्नु पऱ्यो त्यस्तै अलमल हुँदा हुँदै बिचैमा आयो सक्यो सकिएपछि अनि हिँड्न सक्छ त अनि फेरि डुब्यो डुब्यो अरे त्यही भएर हो यो विचिकित्सा निवारण हो यो निवारण पनि निर्माणलाई बन्द गर्ने धर्म हो हो यो निवारण धर्म आयो भने चाहिँ निर्माणलाई बन्द गर्छ र ज्ञान खुल्न सक्दैन ज्ञानको मार्गलाई पनि बन्द गर्छ हो यो ज्ञानको मार्गलाई बन्द गर्ने निर्माणलाई बन्द गर्ने यो निवारण धर्मलाई पहिले हटाउन पर्यो त्यसलाई केले हटाउने त भन्दा यिनी समाधि मार्ग तिनटाले निवारण धर्मलाई केले हटाउने समाधि मार्गले हटाउने समाधि मार्गले कसरी हट्छ त योगीहरू समाधि मार्गले हट्नेलाई हेर्न पर्यो जस्तै अब योगीहरू साँच्चै नै कोसिस गरेर ध्यान बस्ने योगीहरूमा साँच्चै नै कोसिस गरेर ध्यान बस्ने योगीहरूमा समाधि त कसैलाई छिटो हुन्छ कसैलाई ढिलो हुन्छ एक एकजनाको त मिल्दैन पूर्वको पुण्य पनि मिल्दैन अहिलेको ज्ञान पनि मिल्दैन र कसैलाई छिटो हुन्छ कसैलाई ढिलो हुन्छ र जब समाधि लिन त सुरु भयो जब समाधि हुन थालो श्वास प्रश्वास गर्दा गर्दै आखिर मन कति पनि जान छोड्यो जब त्यो श्वास प्रश्वास पनि एकाग्र भइरहेछ कोसिस पनि त्यही भइरहेछ होस पनि उही भइरहेछ त्यही एकाग्रता भइरहेको बेलामा कुनै सोचाइ आएको छ त कामतिर पनि मन जान्न घरको परिवारको छोराको छोरीको काम व्यवहारको सम्झना पनि आउँदैन सबै सम्झना आउँदैन तिमी कामगुण विषय चाहिँ आउँदैन चित्त नबुझेको पनि आउँदैन बस्दाखेरि समाधि हुँदाखेरि छङ्ग हुँदै आयो शरीर जब छङ्ग शीतल हुँदै आयो समाधि हुँदै आऊ जब छङ्ग हुँदै आएपछि सबै कुनै सम्झना पनि आउँदैन त्यो बेलामा हुरियो पनि बराबर हुरियो चलाइरहेको छ सम्मा वायोमा राम्रो कोसिस पनि भइरहेको हो त छिन्न मुद्दो पनि आउन पाएको छैन छिन्न मुद्दो पनि छैन राम्रो बसाइ पनि भइरहेको छ अनि उद्देश्यको को त मन बाहिर दगुर्ने बाहिर बाहिर दगुर्ने कुनै चिन्ता हुने पनि छैन एकै सुख एकै भोग भनेर चाहिँ श्वास प्रश्वास नै एकाग्र भइरहेछ अनि अहिले जो भगवान्मा विश्वास धर्ममा विश्वास सङ्घमा विश्वास तीन रत्नमा विश्वास आफ्नो आचरणमा विश्वास विश्वास बलियो भएर कुनै शङ्का नगरिकन आचरण भइरहेको छ जब शङ्का केही नभइकन आचरण हुँदा हुँदै समाजको अलिकति रस पाउँदै गएपछि समाधिको वृत्ति हुँदै गएपछि त यो मार्ग हो त भन्ने विश्वास बढेर आउँछ कि हुन्न जब त्यसरी समाधि राम्रो हुँदै आयो त्यो बेलामा निवारण धर्म छैन निवारण धर्म केही पनि छैन जब निवारण धर्म छैन निवारण जति हट्यो समाधिले हटाइदियो हटाइदिएपछि बल्ल शरीरमा अनि के हुन्छ भन्दा भारी हुनेछ भने भारी स्वभाव दुख्ने पोल्ने सिल्का हान्ने फरफराउने अनि के केले चरप्प समातेर बटारे जस्तो च्याँपे जस्तो ताने जस्तो अगाडि घुचाडे जस्तो पछाडि ताने जस्तो कोही बेलामा दाहिने बायाँ धर्केको छ कि भने जस्तो जब मन स्थिर हुँदै आयो समाधि हुँदै आयो पहिलो समाधिमा पिछे तानेको छ कि घुचाडे छ कि माथिबाट बेसरी केहीले थिचेको हो कि या चरप्प समातेर पो बेटारेको छ कि सिल्का हान्ने इत्यादि अनेक प्रकारको शरीरमा हुन्छ कसैलाई त फरफर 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 बुरबुर बुरबुर बुरबुर
अनेक प्रकारको स्वभाव सुरुको हुन्छ र सुरुमा स्वभाव सुरुको हुँदाखेरि शरीर छ कि छैन बसेको पनि हो कि होइन खुट्टाले भुइँको छोएको छ कि छैन दुईवटा हात यसरी थप खप्याएको हात पनि ठोकेको छ कि छैन हात पनि छैन कि सुरुख सुरुख समाधिमा यिनी लक्षणहरू हुन्छ सुरुख सुरुख समाधिमा हुन्छ कि हुन्न योगीहरूमा हुन्छ भएको छ र यिनी सुरुख सुरुख समाधिमा यिनी हुन्छ जब यिनी भारी भयो थुके जस्तो भारी जस्तो के के आएर बसे जस्तो या के के यहाँ कुदे जस्तो सुरुकुरुकुरुकुरुकुरुकुरुकुरुकुरु हिँडे जस्तो अनि शरीरमा अनेक प्रकारको स्वभाव त देख्न सुरु भयो हो त्यो देख्न सुरु भएको किन हो भने यो समाधि भएकोले गर्दा त्यो स्वभावहरू देख्न सुरु भयो अब हो त्यो ठाउँमा सम्मा सङ्कल्प धेरै जडेर भयो के जडेर भयो सम्मा सङ्कल्प सम्मा सङ्कल्प भएन भनेदेखि के आउँछ भन्दा मेरो हातमा यस्तो भयो मुखमा यस्तो भयो गालामा यस्तो भयो नाकामा यस्तो भयो कहाँ यस्तो भयो कमरमा यस्तो भयो खुट्टामा यस्तो भयो हात खुट्टा जान टाउको लियो भने मिथ्या सङ्कल्प हो के हो म भन्ने दृष्टि पनि आएको होइन मिथ्या सङ्कल्पले गर्दा मिथ्या दृष्टि भइदियो मिथ्या सङ्कल्पले गर्दा मिथ्या दृष्टि भइदियो यता समाधिबाट प्रज्ञामा जान सकेन समाधिबाट प्रज्ञामा जान यिनी चिन्तामै रोकियो यता प्रज्ञामा जान सकेन समाधि त छ एकाग्रता त राम्रो एकाग्रता त भइरहेछ तर मिथ्या सङ्कल्प मिथ्या दृष्टि भइदियो के भइदियो मिथ्या सङ्कल्प मिथ्या दृष्टि भइदियो निर्वाणलाई त सम्मा सङ्कल्प सम्मा दृष्टि भएर जाने हो अहिले त्यो ठाउँमा के आइदियो मिथ्या सङ्कल्प मिथ्या दृष्टि जसलाई मिथ्या सङ्कल्प मिथ्या दृष्टि भइदिने बित्तिकै कतापट्टि फर्क्यो भन्दा समाधिको मार्ग ब्रह्मलोकपट्टि फर्क्यो निर्माणतिर फर्केन यहाँबाट पनि एकाग्रले जान्छ एकाग्रको प्रीति भएर जान्छ त्यो प्रगति अरुणलाई लिएर गएको समत भावना त्यही समत भावना हुँदा हुँदै समत भावनाबाट अगाडि निर्मितहरू पनि देख्न थालिन्छ पूर्व भाग निर्मितहरू पति भाग निर्मितहरू उग्रह निर्मितहरू निर्मितहरू चाल्दै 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 निर्मितमा खेल्दै खेल्दै गएपछि त्यहाँ विचर्ग विचार प्रीति सुख एकाग्रता यिनी जुट्यो भने पहिलो ध्यान अझै अगाडि बढ्दै गएर विचर्गलाई मेटाउन सक्यो दोस्रो ध्यान अझै बढ्दै गएर विचारलाई मेटाउन सक्यो तेस्रो ध्यान अझै बढ्दै गएर उता प्रीति सुखलाई मेटाउन सक्यो चौथो ध्यान त्यसरी ध्यानको मार्ग त्यताबाट बढ्दै जान्छ निर्माणको बाटोतिर छैन निर्माणको बाटोतिर यता ब्रह्मलोकको बाटो लागेको लागेन हो यो दृष्टिले त्यो रोक्दैन ब्रह्मलोकलाई ब्रह्मलोकलाई दृष्टिले रोक्दैन दृष्टि भए त्यहाँ ब्रह्मलोक चाहिँ पुग्न सक्छन् समाधिले त्यसले दृष्टिले बन्द गर्ने चाहिँ अहिलेको निर्माण हो मिथ्या दृष्टिले बन्द गर्ने निर्माण हो निर्माणलाई बन्द गर्ने हुँदाखेरि हो यो दृष्टिलाई चाहिँ तपाईँ हामीले नहटाइ हुन्न ध्यान बस्न त बहुत सजिलो छ यिनी चिन्तासम्म यिनी चिन्तासम्म सजिलो छ यी दुईवटामा पुगेपछि चाहिँ अलिकति अप्ठ्यारो पर्छ यिनी चिन्ता त तपाईँ हामी पनि पहिला पहिला कति जन्म आचरण गरियो गरियो ब्रह्मलोक कति पालो गयो गयो ब्रह्मलोक नपुगेका प्राणी भन्ने कोही पनि कुनै प्राणी पनि छैनन् अरे किन भन्दा एकचालि कल्प प्रलयमा त एकचालि सबै पुगेकै छन् त्यसरी हेर्ने भने ब्रह्मलोक पनि कति पुग्यो पुग्यो भनेपछि यिनी चिन्ता मार्ग त पहिला पहिला पनि कति आचरण गरियो गरियो त यी दुईवटा मार्ग चाहिँ कुनै जन्म पनि भएका थिएनन् यी दुईवटा मार्ग भएका थियो त अब हो यो चाहिँ अहिले यो जन्ममा भगवान्को शासन पनि छ भगवान्को शासन पनि छ धर्म उपदेश गर्ने गुरुहरू पनि भएको समय अनि आफूमा पनि धर्म सुन्न सक्ने सामर्थ्य पनि भएको समय हो रोगले नच्याप्दै हिँड्न सक्दै बस्न सक्दै कान सुन्दै आँखा देख्दै रोगले पनि सताएको छैन बिस्तारा पनि लगेको छैन अनि त्यो अवस्थामा पुगेको त्यो अवस्थामा हुँदाखेरि तपाईँ हामीले अहिले धर्म सुन्न पाइँदैछौँ साँच्चै नै रोगले च्यापेर आँखा नदेख्ने कान नसुन्ने त्यो सुधा पुग्यो भने यो धर्म अब सुन्न पाइन्छ त सुन्न पाइँदैन यो धर्म सुन्न पाइँदैन हो यो धर्म चाहिँ तपाईँ हामीले उमेर पनि छ समयले पनि दिएको छ अनि बुझाउने गुरु पनि छन् सुन्ने सामर्थ्य पनि छ बुझ्ने सामर्थ्य पनि छ भने अहिले हो यो इन्द्रियतालाई बुझ्न सकिन्छ कतिपय त शिविर सकेर जान्छ केही नबुझिकन जाने पनि
हुन्छन् हुन्छन् र अहिले यहाँ शिविर प्रवेश गरे सबैले बुझ्नुहुन्छ भनेर ग्यारेन्टी दिन त सकिँदैन सबैले बुझ्नुहुन्छ भन्ने ग्यारेन्टी दिन त सकिँदैन बुझ्नेले बुझ्नुहुन्छ नबुझ्नेले यिनी तिनवटासम्म चाहिँ बुझ्नुहुन्छ हजुर प्रज्ञालाई त साँच्चै नै अतीतको पनि आफ्नो ज्ञान त्यसको बारेमा छ भने बल्ल यसलाई प्रश्न हुन्छ यसलाई बुझ्यो भने पनि निर्वाणको नजिक भयो योगीहरू यसलाई बुझ्यो भने पनि नजिक भयो किन भन्दा उपरिपन्न छ पालीमा दुवै हेतु दुवै पतय सावकारणम सम्मा द्वितीया दुवै दुई प्रकारको हेतु कारण दुवै पतय दुई प्रकारको सहयोग जुट्यो भने सावकानम अहिले यसरी ध्यान भावना आचरण गर्ने योगी श्रावकहरूको सम्मा द्वितीय हुने मार्ग हो योगीहरूको सम्मा द्वितीय के हो भन्दा दुई हेतु दुई पतय अरे उपरिपन्न छ पालीमा भगवान्ले दुवै हेतु यो निश्चय मनसी करो सद्धम सवनोति यो निश्चय मनसी करो दुवै हेतु भन्नाले के हो भन्दा सत्य धर्म सुन्नु नम्बर एकमा सत्य धर्म सुन्नु राम्रो सत्य धर्म सुन्न पायो एक हेतु त पुरा भयो अनि अर्को चाहिँ यो निश्चय मनसी चारो सुनेको धर्मलाई सही प्रकारले छर्नङ्ग बुझ्नु सही प्रकारले शरीरबाट केलाएर बुझ्न सक्ने यसलाई चाहिँ यो निश्चय मनसी चारो यिनी दुईवटा जुटेको छ भने त श्रावकलाई सम्मानित्व भइगयो श्रावकको लागि सम्मानित्व भइगयो अरे अतीत अतीतको बारेमा त्यो भएकालाई त्यति नै पुरा भइहाल्छ निर्वाण प्राप्त हुनलाई कारण पुरा भयो के भयो यिनी पाँचवटा जुटी गयो यिनी जुट्ने बित्तिकै योगीहरूलाई अब त बाटो सिधा छ नि कति अलमल छ त कति अलमल छैन हो यो बुझ्नलाई चाहिँ अलिक कोसिस गर्नु होला योगीहरूले पनि वृद्ध योगीहरूले पनि राम्रो कोसिस गरौँ नभए जति शिविर चढे पनि आफू त पहिला जस्तो थियो त्यस्तै कोही त्यस्तो पनि छन् कि छैनन् जति शिविर चढे पनि दस दिन ध्यान बसेर आइयो के फाइदा भयो त भने दस दिन ध्यान बसेर आइयो ध्यान बसेको पुण्य मात्र भयो निर्वाणको पारमी भइदिएन त्यस्तो हो दस दिन ध्यान बसे पुण्य त छ ध्यान बसेको पुण्य त मिल्छ शिलको पुण्य मिल्छ तपाईँ यो प्रज्ञा नहुन्जेलसम्म निर्वाणको पारमी बनिसकेको छैन त्यसो त हो यो प्रज्ञालाई चाहिँ राम्रो गरी कोसिस गर्नु होला र अघि भन्दै गरेको सम्मा सङ्कल्प कहाँ पुगेको छ योगीहरू याद छ योगीहरूलाई याद छैनन् मैले पनि पानी पिउने मौका निकालेको र अघि भन्दै गरेको जस्तो ध्यान बस्दाखेरि जब शरीरमा यता चिलायो फरफरायो भारी भयो यता बटार जस्तो यता ताने जस्तो यहाँ डल्लो बसे जस्तो के बसे जस्तो अप्ठ्यारो हुने यो शरीरमा त एउटा स्वभाव त भइरहेको हुन्छ कसैको टाउकोमा ठुलो केही आएर ढप्प बसेको छ कि जस्तो कसैको ज्यानलाई त्यस्तो तानेको ताने तानेको ताने बनाएको कि जस्तो कसैलाई घोच्याएर जस्तो अनेक प्रकारको स्वभाव त हुन्छ कसैलाई चाहिँ बसेर आँखा चिन्मा गर्दाखेरि तिर्मे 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 अहाँले देख्दा देख्दै अनेक नक्साहरू पनि हेर्न थाल्ने पनि हुन्छन् त्यो चाहिँ मनका नक्सा केका नक्सा तिनी चाहिँ कल्पनाका नक्सा हुन् तिनी चाहिँ नहेर्नु यता आँखा चिन्मा गरेर झलझल त्यो देख्छु भनेदेखि बाहिरकालाई मनले नक्सा बनाउँदै हेर्दै गरेको हुन्छ त्यो चाहिँ नहेर्नु त्यो देख्न जरुरत छैन यदि त्यो देख्छु भने त्यता ध्यान नदिनु शरीरतिरै ध्यान दिनु किन ऊ बाहिरको हेर्ने खण्डको ऊ त कताको हेर्ने त कहाँलाई खण्डलाई जब खण्डलाई हेर्दाखेरि त अरू केही पनि देखिन्न के देखिन्छ भने त्यहीँ भारी हल्का दुख्नु पर्ने चिलाउने फर्फराउने सिल्काउने झमझमाउने अनि तिमी देख्दा धेरै बरार जताततै पानीका खोका उड्दै फुट्दै गरेर जस्तो सबै बन्ने बिग्रिने मात्रै देखिन्छ कुनै आनन्द लाग्दो चिज त देखिन्न कुनै आनन्द लाग्दो चिज देखिँदैन जहाँ विपसना ज्ञान कलिलो माता स्वरूपमा देखिन्छ बाबा विपसना ज्ञान भयो भनेदेखि खुसी पनि भएको बेलामा झम्म उज्यालो आउने सुरिङ सुरिङ प्रीति हुने पुरा अहिले गुरुक गुरुक उचाएर अहिले आकाशमा उड्केको जस्तो हुने विश्वास तेज भएर आउने देखेको ज्ञान झन् छङ्ग खुलेर आउने यिनी झलकहरू त आउँछन् नक्कली झलकहरू त्यो नक्कली झलकहरू हो तिमीलाई गर्दै गएपछि सही शरीरमा चाहिँ दुःख सत्यलाई मात्र देखिन्छ हेर्न आनन्द खाले चाहिँ देखिँदैन समाधिको लक्षणमा मात्र हेर्न आनन्द खाले देखिन्छ
समाधिको निर्मित बाट जाने भने झलमल्ल आहाडे जनकरी जस्ता तारा मण्डल झल्ल घर यसरी फिंगारिने घर डल्लो पर्ने फिंगारिने डल्लो पर्ने आहाडे पुरा रमिता कति कति आनन्द हेरेको हेरे दिनभरि हेरिराखौँ जस्तो हुन्छ यो समाधिको मार्गमा समत भावनाबाट उता ब्रह्म जाने बाटोमा किनभने त्यसैमा एक कुरा धान्न गताने त्यसैमा चाहिँ आरुणमा हुँदै अरू चाहिँ सोचाइ आउँदा र त्यहाँ गएर एकाग्रता भएर ठप्प बस्दिने हो नि त ध्यान मार्गको विपसना मार्ग चाहिँ वैराग्य हुनुपर्छ वैराग्य हुनको लागि दुःख हुन पर्यो दुःख हुनको लागि दुःख देख्न पर्यो दुःख देख्नको लागि शरीरमा हेर्न पर्यो योगहरू बुझ्नुभयो नि विपसना चाहिँ अहिले किन हो के को लागि हेर्न परेको हो कहाँसम्म हेर्न पर्छ वैराग्य हुने गरी वैराग्य भनेको जान्नुभयो नि वैराग्य भनेको केही पनि चाहिएन संसार केही पनि चाहिएन घर चाहिएन परिवार चाहिएन छोराछोरी पनि चाहिएन अन्तिम यही शरीर पनि केही पनि चाहिएन अन्तिम बाँच्न पनि अन्तिम बाँच्न पनि तर बाँच्न पनि चाहिएन भनेर रसिएर हिँड्नु खाले चाहिँ त्यो खाले के होइन ज्ञानको दुःख के को दुःख घरको झगडाको दुःख हो त घरको झगडाको बाहिरको झमेलाको दुःख हो त ज्ञानले सही दुःख सतेर देखेर भएको दुःख जब दुःख सतेर सही देखेपछि देख्दा देख्दै देख्दा देख्दै केही पनि चाहिएन संसार पनि चाहिएन घर पनि चाहिएन धन सम्पत्ति पनि चाहिएन धेरै कमाइ गर्न पनि चाहिएन छोराछोरी पनि चाहिएन अन्तिम यही शरीर पनि चाहिएन केही पनि चाहिएन केही पनि चाहिएन भन्दाखेरि अघि पहिला जे पनि चाहिएन कृष्ण छ त कृष्णले त जे जसो चाहिएको छ सुने पनि चाहिएको छ राम्रो भन्यो भने चाहिएको छ जस्तो पनि चाहिएको छ कृष्ण हो त चाहिने कृष्णले घरिघरि जोडिदिइरहेको छ अर्को संसार यो संसार सक्यो अर्को संसार अहिले मनुष्य संसार सक्यो अपाय संसार पुर्याइदिइहाल्छ केही पनि चाहिएन भनेदेखि त यो कृष्ण आयो त हो यो तिन कोठा जोडिएन सक्न छोड्यो तिन कोठा जोडिएन भने समुदाय सत्य जोडिएन समुदाय सत्य भएन भने दुःख सत्य आउँछ त त्यही भएर यता चाहिँ वैराग्य हुनुपर्छ वैराग्य हुनको लागि के हुनु पर्यो भन्दा शरीरदेखि दुःख हुने गरी शरीरलाई दुःख हुने गरी हेर्न पर्यो दुःख कसरी हुन्छ त भन्दा दुःखलाई देख्दा सही दुःख सत्यलाई देख्दा दुःख हुन्छ सही दुःख सत्यलाई देख्नको लागि के गर्नु पर्यो त भन्दा सही परमार्थ खण्डलाई हेर्न पर्यो बुझ्नुभयो नि हात खुट्टा ज्ञान टाउकोलाई होइन सही परमार्थलाई त्यही भएर हो यो ठाउँमा सम्मा सङ्कल्प भन्ने कुरा कसलाई भन्छ त भन्दाखेरि सम्मा सङ्कल्प भन्ने कुरा अहिले योगीहरू धर्म सुन्दै हुनुहुन्छ सबैले धर्म सुन्दै त हुनुहुन्छ नि हजुर धर्म सुन्दै गरेको सट्ट ज्ञान शरीरतिर लगाए हेर्नुहोस् त अहिले प्रत्यक्षमा आफ्नो समाधि सट्ट शरीरतिर लगाए हेर्नु लगाउँदाखेरि शरीरमा एउटै स्वभाव त छ होला एउटै त छ नि कि दुखेको कि झमझमाएको कि सुल्कानेको कि चिराएको कि भारी भएको एउटै त छ कि छैन अच्छा एउटै स्वभाव भइरहेको छ भने कहाँनिर हात खुट्टा ज्ञान टाउको भन्दा नलिनुहोस् हात खुट्टा ज्ञान टाउकोलाई मनले नलिने नलिकन स्वभावलाई मात्रै ज्ञान दिनुहोस् त स्वभावलाई मात्रै ज्ञान दिनुहोस् अनि यो ठाउँमा ऊ ठाउँमा भने त्यो ठाउँलाई पनि नलिनुहोस् स्वभावलाई मात्रै ज्ञान दिनुहोस् हो त्यो स्वभावलाई मात्रै जान्ने जब समाधि प्रज्ञा स्वभावमा मात्रै ठक्कै पुग्यो भन्ने बित्तिकै अनित्य छ के छ सबै संखार अनित्याति जरापन्याय उपस्थिति जब स्वभावलाई देख्यो भन्ने बित्तिकै त्यो प्रगतिबाट अछट्टै भएर देख्यो भन्ने बित्तिकै अनित्य छ प्रगति नै मुछेको छ भन्दा दुख्यो भने अघि नै देखि दुखेको अझै दुखिरहेको छ किन भन्दा कहाँ भन्दा खुट्टो दुखेको हात दुखेको अघि नै देखि दुखेको अझै पनि के भइरहेको छ किन यो प्रगति खुट्टो त छ नि जब यो प्रगतिलाई नलिकन यो खुट्टो भने यो मुस्टो आकारलाई नलिकन स्वभावलाई मात्रै लिने भने त खुट्टो पनि छैन भने त त्यो परमार्थलाई मात्रै देख्दाखेरि प्रगतिलाई हटाएर देख्यो भने बित्तिकै अघि त दुख्यो भने त अरू दुखेको कहाँ हो तर अनित्य मात्रै रहेछ के रहेछ दुखेको हो कि अनित्य हो त अनित्य मात्रै छ यो खुट्टो सुँगै लिँदाखेरि के भइरहेछ दुखिरहेछ खुट्टो भने प्रज्ञातिलाई हटाएर परमार्थ स्वभावलाई मात्रै हेरिदिँदाखेरि त जब स्वभावलाई मात्रै छलङ्ग जान्यो खुट्टो भन्ने
छैन स्वभाव मात्र छ भनेर जान्यो भन्ने बित्तिकै दुखेको होइन त बिग्रेको हो के हो बनेको बिग्रेको बन्ने बिग्रिने बन्ने बिग्रिने मात्रै छ उत्तर विनाश मात्रै छ हो त्यस्तो योगीहरू अहिले चाहिँ ध्यान बस्दाखेरि खण्डमा ज्ञान लगाइन्छ जब शरीरमा ज्ञान लगाइन्छ सबैले ज्ञान लगाउनु हो लगाउनु भएको छ अहिले सबैले लगाउनु भएको छ अहिले राम्रो ज्ञान लगाउने हो लगाउँदाखेरि ज्ञान लगाउँदाखेरि अहिले जो तपाईँ हामीले नाम राखेको हात खुट्टा ज्ञान टाउको हड्डी नसा भन्नेलाई सबैलाई हटाएर हेर्नुहोस् त्यो स्वभावलाई अनि स्वभावलाई हेर्दाखेरि यहाँनिर उहाँनिर जग्गा पनि जरुरत छैन यहाँ उहाँ भन्ने कुरा प्रगति हुनाले जग्गा दिन परेको प्रगति नै छैन भने जग्गा पनि सिर्फ भन्ने बिग्रिने मात्रै छ योगहरू बुझ्नु हो अनि जो स्वभाव मात्रै छ त्यो स्वभावलाई ज्ञानले हेरिदिनु जब त्यो स्वभावमा ज्ञान लाग्यो म मेरो भनेर नलिनुहोस् मलाई भनेर नलिनुहोस् मलाई यस्तो भयो यो चाहिँ मलाई नै हो मेरो ज्ञान मेरो खुट्टो भनेर नलिनु सिर्फ स्वभाव त मलाई मात्र ज्ञान लगाइदिनु भयो भनेपछि हो त्यो स्वभावलाई मात्रै लगाइदिएको के हो भन्दा सम्मा सङ्कल्प के हो सम्मा सङ्कल्प राम्रो भयो भने सम्मादिप्ति आइहाल्छ सम्मा सङ्कल्प भएन भने सम्मादिप्ति हुँदैन सम्मादिप्तिलाई सम्मा सङ्कल्प बहुत जरुरत छ अब तपाईँ हाम्रो ज्ञान पहिलेदेखि कमजोर जस्तै आँखा कमजोर भएकालाई चस्माको आड चाहियो आँखा कमजोर भएकालाई पाउरेलाई चस्मा लगाइदिने बित्तिकै छर्लङ्ग दर्शनको देख्दैनन् त्यस्तै तपाईँ हाम्रो ज्ञान पहिलेदेखि कमजोर ठिक्क सम्मा सङ्कल्पको चस्मा ज्ञानमा लगाइदिनु त प्रष्ट देखिँदै देखिन्न त्यही भएर हो यो सम्मा सङ्कल्प धेरै जरुरत छ सम्मा सङ्कल्प राम्रो भयो भने सम्मादिप्तिले सही प्रकारले देख्छ सही प्रकारले देख्ने बित्तिकै के देख्छ त भन्दा अनित्यलाई देख्छ दुःखलाई देख्छ अनात्मालाई देख्छ सबै बन्ने बिग्रिने अहिले तपाईँ हामीले कार्य निर्देशना रूपलाई हेर्छु भने पनि अन्तिम त रूपलाई नदेखिकन बन्ने बिग्रिने देख्नुपर्छ वेदनालाई हेर्छु भने त पनि अन्तिम वेदनालाई होइन वेदनाको अनित्यलाई देख्नुपर्छ रूपलाई देखिन्जेल वेदनालाई देखिन्जेल चित्तलाई देखिन्जेल नाम रूप परिषद ज्ञान मात्रै हो त्यस्तो खय भय बिग्रिने धत्किने बन्ने बिग्रिने लागेको चाहिँ विपासना ज्ञान हो योगहरू बुझ्नुभयो भने यो रूप हो यो वेदना हो यो चित्त हो यो रूप यो वेदना यो संज्ञा यो संस्कार हो त्यसरी लिएको चाहिँ नाम रूप परिषद ज्ञान नाम रूपलाई छुट्याएको मात्रै हो विपासना ज्ञान भएको छैन अन्तिम रूप हो भन्न पाएको छैन बिग्रिसक्यो वेदना पनि होइन बिग्रिसक्यो चित्त भन्ने बिग्रिसक्यो सबै बन्ने जति सबै बिग्रिने मात्रै देख्न थाल्यो भने विपासना ज्ञान होइन बन्ने र बिग्रिने देखेको चाहिँ सम्मादिप्ति बन्ने र बिग्रिने देखेको चाहिँ बन्ने र बिग्रिनेलाई देखाउने चाहिँ सम्मा सङ्कल्प बन्ने र बिग्रिनेलाई हेर्नमा एकाग्रता भएर ताकत दिने चाहिँ समाधि मार्ग के हो बन्ने बिग्रिनेलाई देख्नको लागि एकाग्रता भइदिइराख्ने चाहिँ समाधि त्यो बन्ने बिग्रिने देखिबाट हेर्दै गरेको ज्ञानलाई बाहिर कतै जान नदिकन त्यही मेरो होस गरिदिइरहेको सम्मा सति त्यही बन्ने बिग्रिनलाई हेर्नलाई कोसिस गरिरहेको सम्मा वायाम यी पाँच मार्ग चित्त बिना देख्यो भने पनि यिनी दुईवटालाई मात्र देखिँदैन देखिन्छ त यिनी पाँचवटै नभइकन देखिँदैन अगाडिको पञ्चखण्डलाई पछाडिका पाँच मार्गले हेरेको नै विपासना अगाडिको पञ्चखण्डलाई पछाडिका पाँच मार्गले हेरेको विपासना अगाडिको पञ्चखण्ड भनेको रूप खण्ड वेदना खण्ड संज्ञा खण्ड संस्कार खण्ड विज्ञान खण्ड हेर्ने यिनै खण्डलाई हेर्न पर्ने हो रूपलाई वेदनालाई संज्ञालाई संस्कारलाई विज्ञानलाई यिनी पञ्चखण्डमा जुनलाई हेरे पनि हुन्छ पाँचवटालाई हेरिराख्न पाँचवटालाई हेरिराख्नु पर्दैन एउटालाई हेरे हुन्छ समूहलाई जुनलाई मनपर्छ त्यसैलाई हेर्नु रूपलाई हेरे कायानुपचन सति पठाउनु हुन्छ वेदनालाई हेरे वेदना निपचन सति पठाउनुहुन्छ चित्तलाई हेरे चित्त निपचन सति पठाउनुहुन्छ यदि म रूप वेदना संज्ञा संस्कार विज्ञान भन्ने कुरा जान्न बन्ने बिग्रिने मात्रै हेर्छु भनेर बन्ने बिग्रिनलाई मात्रै हेरे पनि स्वभावलाई हेरेको हुनाले धम्मा निपचन सति पठाउनुहुन्छ योगहरू बुझ्नुभयो भने अहिले जुन सति पठान पनि कायानुपचना भने पनि विपचना नै हो वेदना चित्त धम्म भने पनि सबै विपसना नै हो सबै यिनीको निर्माण जाने हो आखिर काय चित्त वेदना धम्म भने पनि निकटमा त विपसना हो के हो विपसना हो यो विपसना नै निर्माण जाने मार्ग
र यसरी अहिले समाधि मार्ग तीनटा प्रज्ञा मार्ग दुईटा हो यो प्रज्ञा मार्ग दुईटाको सम्मा संकल्प सम्मा दृष्टि यसलाई बुझ्नुभयो योगीहरू यसलाई बुझ्नुभयो नि हो यो पाँच मार्ग भयो भने मध्यममा आइयो यदि पाँच मार्ग भयो भने मध्यममा आइयो यदि पाँच मार्ग भएका छैनन् भने मध्यममा आइएको छैन आइएको छैन भन्दा छैनै छै लागिराखेको छ किनार लागेको छ के भएको छ किनार लागेको छ जब यिनी पाँच मार्ग भए मध्यममा आयो बिचमा आइयो बिचबाट बगेको मुडो समुद्र निम्न भविष्यति समुद्र पुनः समुद्र पभारो एवं मेको दारू खन्दो एवं यस प्रकारको बिचमा बगिएको दारू खन्दो अरे दाउरो या मुडो समुद्र निम्न भविष्यति समुद्र पुनः समुद्र पभारो समुद्रतिरै ढल्किरहेको छ समुद्रतिरै बगिरहेको छ समुद्रलाई नै एकमा हेरेर गइरहेको छ हो त्यो बिच बगमा एकमा बग्दै गएको मुडो समुद्रमा पुग्छ पुग्दैन ए अमेको भिक्षु है सम्मा दृष्टि हे भिक्षुहरू यस्तै प्रकारको यो सम्मा दृष्टि यहाँ आइसकेको व्यक्ति निर्वाण मिन्नो भविष्यति निर्वाण बोनो निर्वाण पभारो ए अमेको यस प्रकारका यिनी कारक मार्ग पाँच मार्गले गइएको भिक्षु यहाँ आचरण गर्ने व्यक्ति भिक्षु भन्ने बित्तिकै सबैलाई भनिएको संसार भयम विश्वा संसार पारम इच्छेति भिक्षुहरू भिक्षु भनेको संसारलाई डर लाग्दो देखेर संसारबाट छुटकारा हुने इच्छा भएर चाहिँ आचरण गरिएकोलाई भिक्षु भनिन्छ साँच्चै यो संसारलाई दुःख डर लाग्दो देखेर यो दुःखबाट छुटकारा हुनलाई आचरण गरेकोलाई के भनिन्छ त्यसमा यो बेला योगी के हो यो बेला योगीहरू पनि के हो भिक्षु हो के का भिक्षु भन्दा आचरणका भिक्षु के का भिक्षु आचरणका भिक्षु त्यही भएर अगाडिको भिक्षु अनागारिक भिक्षु दुई प्रकारका अगाडिक भिक्षु अनागारिक भिक्षु गृहस्थी भिक्षु गृह त्यागी भिक्षु योगीहरू चाहिँ के भिक्षु हो योगीहरू चाहिँ के भिक्षु हो गृहस्थी भिक्षु गृहस्थी भिक्षु गृह त्यागी भिक्षु योगीहरू पनि संसारबाट पार हुने इच्छा गरेर कोसिस गरिराख्नु भएको छ भने गृहस्थी नै बसेर कोसिस गर्नुभएको हुनाले गृहस्थी भिक्षु र गृह त्यागेर पार हुन कोसिस गरिरहेकालाई अनागारिक भिक्षु गृह त्यागे भिक्षु त्यही भएर भगवान् भिक्षवै भन्नुभएको साँच्चै संसारबाट छुटकारा हुने इच्छालाई इच्छा भएका व्यक्ति सबै हे भिक्षुहरू हो अरे एवमेवको सम्मा दृष्टि निर्वाण निम्न भविष्यति निर्वाण पुनः निर्वाण पभारो एवं यस प्रकारको यो सम्मा दृष्टि अहिले सम्मा दृष्टि सहित भएको यिनी पाँच मार्गले जाने व्यक्ति यो आचरण चाहिँ निर्वाण निर्माणतिर निम्न ढल्किरहेको छ अरे यो ज्ञान चाहिँ कता ढल्केको छ किन निर्माणतिर ढल्केको यो बेला भन्ने कुरो यता अर्थकिलो मथामा योगको किनार पनि छैन उता काम सुखलीको नियोगको किनार पनि छैन यता स्वस्थ दृष्टिको किनार पनि छैन उता उच्च दृष्टिको किनार पनि छैन कुनै दृष्टिको किनार पनि छैन कहाँबाट गएको छ भन्दा मध्यमबाट गएको छ हो यो मध्यमबाट गएको हो त निर्वाण हो यो दृष्टिको यताको किनारका बाटा चाहिँ कता हुन् भन्दा अपाय कता कहाँ हुन् चार अपायका यिनी बाटा चाहिँ कहाँ कहाँ हुन् चार अपायका यदि अब यहाँबाट आचरण गर्दा गर्दै श्रद्धाको बाटोबाट हिँड्नु यति भए पनि बेग्लो चतुर्थी भनेर श्रद्धाको बाटोबाट हिँड्नु भने त्यो सुगतिको कहाँको यति यति गुरुदिन देवलोकका पुग्छु देवलोकका पुग्छु भन्ने चेतना भइदियो देवलोकतिर तान्यो भनेदेखि निर्माण जानु जस्तो निर्माण जाँदा जाँदै देवलोकतिर तान्यो कता तान्यो हो त्यसलाई त्यो देवताले अल्झाए अरे निर्माण जानु जसलाई देवताले अल्झाए देवताले अल्झाएर फेरि जान सकेन बिच बाटामा रोक्यो त्यसो हुँदा योगीहरू ध्यान बस्दै व्यक्तिहरूलाई कल्लो पनि डेभलप त पुग्छु भन्ने नलिनु किन निर्वाण आफू गइरहेछ देवताले अल्झाएर भयो त कि योगीहरूलाई देवता हुने इच्छा छ देवता हुने इच्छा छ इच्छा नगर्नु देवता पनि आयो सक्यो भने उनीहरू पनि गिर्नुपर्छ फेरि के हुनुपर्छ गिर्नुपर्छ बरु तपाईँ हामी त नगिर्दै झट्टै थाहा हुन्न मर्मी जना बल्ल निर्मी देख्दा थाहा हुन्छ देवताहरूले आफू गिर्ने नरक सात दिन अगाडि थाहा हुन्छ सात दिन अगाडिदेखि कति जलाएको होला नरक गिर्न पर्दा
सुब्रह्म देवताको इतिहासमा, इन्द्रको इतिहासमा, अरू अरू देवताको इतिहासमा पनि यिनको कुरा धेरै आउँछन् र ती इतिहासलाई अहिले नभनौँ। र इन्द्रको इतिहास त कोही दिन मौका परेछ भने त्यो चाहिँ एक दिन दुई दिन भनेर भ्याइने कुरा होइन, लामो छ त्यो पनि। र अहिले त अब सबै हामी श्रद्धाले हो कि प्रज्ञाले हो, सम्मादुद्धि भन्ने अरूको ज्ञान हो, यिनी किन लागेन, किन लागेन शरीरलाई हेर्दाखेरि पनि, जब जब खण्डमा हेरियो आँखा चुम गरेर समाधिबाट हेर्दाखेरि बन्ने बिग्रिने बन्ने बिग्रिने, हात खुट्टा जान टाउको भन्ने नदिकन जे जे भयो त, भारी भयो भने भारी भयो, भारी भयो भने भारी भएर मात्रै जान्दिनुहोस्, कहाँ भारी के भारी त्यता नजानुहोस्, किन भारी त्यता नजानुहोस्। अघि थिएन अहिले नयाँ उत्पत्ति भयो, अघि थिएन नयाँ उत्पत्ति भयो भने चाहिँ अरूको रूप हो, त्यसमा दुःख भयो दुःख वेदन सुख भयो, सुख वेदन सुख अनुभूति गरेर सुख वेदन, दुःख अनुभूति गरेर दुःख वेदन, त्यसमा वेदना पनि छन्, त्यसमा थाहा पाउने संज्ञा पनि छन्, त्यो परिवर्तन बनाउने संस्कार पनि छन्, त्यसमा जान्ने स्वभाव विज्ञान पनि छ। पञ्चखण्ड उत्पत्ति भएको भारी भने के हो, पञ्चखण्ड उत्पत्ति भएको उत्पत्ति मात्रै हुन्छ कि विनाश पनि भइरहेछ, त्यो विनाश भइरहेछ, फेरि उत्पत्ति भइरहेछ, विनाश भइरहेछ, उत्पत्ति भइरहेछ, विनाश भइरहेछ, उत्पत्ति भइरहेछ, बन्ने बिग्रिने एकनाश चलिरहेको छ। लामो रेल डगुरो चाहिँ हेर्नुहोस् न, डब्बा धेरै गाँसको हुन्छ कि भन्न, बिचमा बसेर हेर्नुहोस् एउटा डब्बा कट्यो अर्को डब्बा छ, त्यो पनि कट्यो अर्को डब्बा, अर्को डब्बा एकनाश आएको छ कि छैन, त्यस्तो एउटा बिग्रियो अर्को आइरहेको छ, अर्को डब्बा आयो त्यो बिग्रियो अर्को आइरहेको छ, त्यो बिग्रियो अर्को आइरहेको छ। योगीहरूले त्यसरी देख्नुभयो भने नै उत्पत्ति नै देख्नुभयो, यही नै हो अघि नै बेसी यही नै हो भनेदेखि त योगीहरू स्वस्थ दृष्टि भयो, स्वस्थ दृष्टि हुने बित्तिकै किनार लाग्यो के भयो, त्यो होइन यो अर्को अर्को नयाँ नयाँ भइरहेछ, जान्दिनु भएको नै अनित्यलाई देख्नु भएको हो, त्यो अघिको होइन यो नयाँ नयाँ मात्रै भइरहेछ, त्यसरी जान्दिनु। जस्तै बगेको पानी, नदी बगेको छ पानी बगिरहेछ, नयाँ पानी आइरहेछ, पानी बगिरहेछ, नयाँ पानी आइरहेछ, त्यहाँ त घटेको छ र किन नघटेको, नयाँ आइरहेकोले गर्दा किन नघटेको, जति बगेर गएछ त्यति नयाँ आइरहेछ। अब हेर्ने व्यक्तिले यसो राम्रो हेर्ने भन्छ, गइरहेछ नयाँ आइरहेछ, नयाँ नयाँ पानी आइरहेछ, हेरिरहेको पानी यो सबै नयाँ पानी हो, अग्निको पानी छैन, अग्निको पानी छ त, अब यहाँबाट नदी बगिरहेछ, यहाँ बसेर हेर्दैछ हेर्दैछ, यो त बगेको बगे भइरहेछ, आफूले आफूले हेरिरहेको सबै यहाँनिर त्यो पानी हो कि नयाँ हो, त्यही पानी हो त, अब आफूले ध्यान लगाइन ज्ञान लगाइन भने त त्यही पानी हो, उहाँको खोलो हो, फल्नु खोलो त्यही खोलो भने त त्यही पानी छ त, त्यही पानी छैन, त्यस्तै उत्पत्ति भएको जे जे उत्पत्ति हुन्छ शरीरमा, दुख्ने पोल्ने चिलाउने सबै गइरहेछ, नयाँ आइरहेछ, बिग्रिरहेछ, नयाँ उत्पत्ति भइरहेछ, बिग्रिरहेछ, नयाँ उत्पत्ति भइरहेछ, त्यही दुखेको त्यही पोलेको त्यही भारी भएको होइन हो त, सबै नयाँ भइरहेछ। जस्तै पानी बगेर नयाँ नयाँ आएको जस्तै आँखाले देखिन्छ, त्यस्तै ऊ पनि बिग्रेर नयाँ नयाँ उत्पत्ति भइरहेको ज्ञानले देख्नुभयो भने अनिकरा जान्नुभएको विपासना ज्ञान हो, के ज्ञान हो, त्यस्ता योगीहरू विपासना ज्ञान भने कस्तो हुन्छ भने बुझ्नुभयो, कस्तो हुन्छ, नयाँ नयाँ उत्पत्ति भएकोलाई जानिरहेको, यो अघिको होइन अहिलेको नयाँ हो, अघि भएको होइन अहिलेको नयाँ हो, अनि नयाँ भयो फेरि के भयो बिग्रियो, बिग्रेर फेरि नयाँ उत्पत्ति भइगयो, त्यस्तै बन्ने बिग्रिने बन्ने बिग्रिने भइरहेकालाई जान्दिरहेको विपासना ज्ञान। त्यसमा चाहिँ म मेरो भन्ने नतान्यु, हात खुट्टा ज्ञान टाउको नलिनु, भएको स्वभावलाई मात्रै जान्दिनु, यो गरेर बुझ्नुभयो नि, हो यसलाई भनिन्छ आर्य अष्टाङ्गिक मार्ग, होइन आर्य अष्टाङ्गिक मार्ग त कहाँ भन्ने मार्ग हो, निर्माण भन्ने मार्ग, त्यही भएर विश्वासले धम्म दिनलाई, हे धम्म दिन सत्ता निरोधक गामिले प्रतिपदा भन्ने कुरा धेरैले भन्छन्, भगवान्ले कुन चाहिँलाई सत्ता निरोधक गामिले प्रतिपदा भन्नुभएको छ भन्दा धम्म दिनले उत्तर दिनुभएको, अय मेरो विशाख सत्ता निरोधक गामिले प्रतिपदाती, सत्ता निरोधक गामिले प्रतिपदा भने नै अय मेरो अरियो अठङ्गीको मगो, अयम एव यही आर्य अष्टाङ्गिक मार्गलाई नै सत्का निरोध गामिनी प्रतिपदा तिवृत्ते भगवता, यसैलाई नै सत्का निरोध गामिनी वा निर्वाण जाने बाटो भनेर भगवान्ले भन्नुभएको छ यसलाई।
जब यसरी धम्म दिनाले भन्दाखेरि विशाखलाई कति हो कति चित्त बुझ्यो चित्त बुझेर धम्म दिन साँच्चै नै ज्ञान पाएर आइथ्यौँ विश्वास भएर आयो साँच्चै ज्ञान पाएर आइथ्यौँ धम्म दिनको उत्तर दिएको धम्म दिनको शब्दलाई सुनेर कति हो कति खुसी भएर विद्वान व्यक्ति भेटेकै बेलामा चर्चा गर्न योग्य छ भनेर विशाखा त्यो शब्दलाई साधु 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 अये भन्दै नि साधु गरिदिँदै अनि अगाडि फेरि सोचन् तम यो खण्डान उपादानम तम यो तै नै खण्ड अघि जो धम्म दिन तिमीले भनेको थियौ सत्काय भनेको के हो भन्दा पञ्चुपादानै खण्ड सत्काय उपादानै खण्ड पाँचवटालाई सत्काय भनेको थियौ अनि यो उपादानलाई खण्ड उपादान नै खण्ड हो कि त्यो खण्ड उपादान हो अरे उपादान खण्ड हो भन्दाखेरि उपादान नै खण्ड हो कि या खण्ड चाहिँ उपादान हो प्रश्न चाहिँ फेरि बढेर आयो त्यो कुरा चाहिँ अलिकति गौरव भयो के भयो उपादान चाहिँ खण्ड हो कि त्यो उपादानलाई नै उपादान खण्ड भनेको कि खण्डलाई उपादान खण्ड भनेको कुन लाग्यो उपादानलाई चाहिँ उपादान उपादानलाई चाहिँ उपादान खण्ड भनेको कि खण्डलाई चाहिँ उपादान खण्ड भनेको त्यो खण्ड नै उपादान हो कि उपादान चाहिँ खण्ड हो भने हो यो प्रश्न फेरि भएर सोधिन् र यसको उत्तर चाहिँ आज समय छैन र खण्ड चाहिँ उपादान हो कि या उपादान चाहिँ खण्ड हो कि होलाई लिएर अनि भोलि अरू अरू प्रश्नोत्तर पनि छन् र भोलि चाहिँ त्यो र अरू अरू धेरै प्रश्नोत्तर गर्न छ अझै समय पनि धेरै छैन र आज चाहिँ समय पुरा भएको हुनाले यति नै समाप्त गरौँ। Hare Ram Ram Ram।